चोरी गर्न राति अर्काको घरभित्र छिरेको चोरले सोही घरको एक दम्पतिको अन्तरङ्ग भिडियो खिचेर ब्ल्याकमेलिङ गरेको घटना सार्वजनिक भएको छ। भारतीय संचार माध्यमका अनुसार भारतको छत्तिसगढ राज्यको दुर्ग निवासी 28 वर्षे विनय कुमार शाह सरकारी जागिर खान चाहन्थे, तर यसका लागि दिएको परीक्षामा उनी सफल हुन सकेनन्। त्यसपछि उनी सानो तिनो चोरीमा संलग्न भए। तरकारी बजारतिर डुल्दै उनी ग्राहकको मोबाइल चोरी गर्न थाले। त्यसपछि उनी घरमा पसेर चोरी गर्न लागे। यही क्रममा उनी यसअघि दुई पटक चोरी गरिसकेको घरमा तेस्रो पटक पनि चोरीकी लागि प्रवेश गरे। यस क्रममा विनय कुमारले बेडरूममा पति पत्नीले अन्तरङ्ग पल बिताइरहेको देखे। त्यसपछि उनी झ्यालमा छलिएर सो दृश्यलाई भिडियोमा कैद गर्न थाले। भिडियो खिचिसकेपछि बिहान उनले सोही घरका मालिकलाई व्हाट्सएपमा अन्तरङ्ग भिडियो पठाएर ब्ल्याकमेलिङ गर्न थाले। उनले 10 लाख रुपियाँ नदिए उक्त भिडियो भाइरल गरिदिने धम्की दिएका थिए। त्यसपछि सो दम्पतिले प्रहरीमा उजुरी गरे। प्रहरीले विशेष टोली परिचालन गरी आरोपितको खोजी शुरू गर्यो। अन्तत विनय कुमारलाई पक्राउ गर्न प्रहरी सफल भयो। प्रहरीले उनको साथबाट चोरीका 3 वटा मोबाइल समेत बरामद गरेको छ। प्रहरीले उनको मोबाइलमा खिचिएको अन्तरङ्ग भिडियो समेत डिलिट गरिदिएको बताइएको छ।